गौडा। यहाँ होन्डाका बाइक तथा स्कुटर बिक्री गरिनुका साथै मर्मत पनि गरिन्छ। सम्पर्क 065 414 120। घटना दुर्घटना, कला संस्कृति, स्थानीय राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद जे देख्छौं त्यो भन्छौं। सूचना तपाईको अधिकार। शुक्ला गण्डकी समाचार। शुक्ला गण्डकी समाचारको साथमा कृष्ण आर्ट्स एन्ड अफसेट प्रेस। छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम। छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ। शुक्ला गण्डकी 4 बिपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 98 461 49 304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान। किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू। किचन प्याकेजका लागि कृष्ण किचन एन्ड गिफ्ट सेन्टर, बिपी चोक, जननी कम्प्लेक्स, प्राइम बैंक भएको भवन। सम्पर्क 98 560 49 304, 98 560 49 504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरिकै साथ सुनिरहनु भएको छ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। मन्त्रीमण्डल पुनर्गठन हुने प्रधानमन्त्री दाहालको भनाई। रुसी सेनामा रहेका 140 नेपालीद्वारा उद्धारका लागि आवेदन। 5 जना युक्रेनी सेनाको कब्जामा। विधान अधिवेशनको प्रस्ताव तयार पार्ने जिम्मेवारी पदाधिकारीलाई दिने माओवादी केन्द्रको निर्णय। सरकारले प्रभावकारी काम गर्न नसकेको नेकपा यसका सम्मानित नेता खनालको आरोप। सङ्घीय कानुन निर्माणका लागि सङ्घ सरकारसँग लड्नु परेको गण्डकीका मुख्यमन्त्री पाण्डेको गुनासो। तेस्रो शुक्ला गण्डकी महोत्सव जारी। दर्शकको उल्लेख्य सहभागिता। पाकिस्तानमा 265 सिटका लागि भएको आम चुनावमा 243 सिटको नतिजा सार्वजनिक र क्यानाडासँगको दोस्रो एक दिवसीय क्रिकेट पनि नेपालले जित्यो। समाचार विस्तारमा सुन्नुहोस्। रुसी सेनामा रहेका मध्ये 140 नेपालीका परिवारले उद्धारका लागि आवेदन दिएका छन्। परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागका अनुसार 140 जनाको फिर्ताका लागि आवेदन परेको हो। परराष्ट्र मन्त्रालयको पछिल्लो जानकारी अनुसार रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको छ भने 5 जना युक्रेनी सेनाको कब्जामा छन्। यसबाहेक कति संख्यामा नेपाली नागरिक रुसी सेनामा भर्ना भएका छन् तथा युद्धका क्रममा कति घाइते भए वा हराए भन्ने यथार्थ विवरण छैन। मन्त्रालयले हालसम्म गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, काशीका देवान राई, स्याङ्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका, इलामका गङ्गाराज मुक्तान, कुन्दन सिंह नागल, स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरबहादुर शाह र धादिङका राजकुमार गिरीको रुसी सेनामा कार्यरत रहँदा निधन भएको जनाइएको छ। यसैगरी रुस सरकारबाट आधिकारिक जानकारी प्राप्त नभए पनि पछिल्लो समय थप 2 नेपालीको मृत्यु भएको सम्बन्धमा परिवारजनले मन्त्रालयमा जानकारी गराएका छन्। त्यस्तै सेनामा कार्यरत अवस्थामा बर्दियाका विवेक खत्री, काभ्रे पलाञ्चोकका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रत्येक पुनलाई युक्रेनी सेनाले बन्दी बनाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। रुसी सेनामा कार्यरत थप एक नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा परेको सूचना आएको मन्त्रालयले जनाएको छ। रुसी सेनामा भर्ना हुन जाने नेपाली अधिकांश भ्रमण भिसा मार्फत खाडीका मुलुकबाट त्यहाँ गएको पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने बताउनु भएको छ। दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको उल्लेख गर्दै त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा समेत गर्नुभयो। सोनाम लोछारको अवसर पारेर आज काठमाडौँको टुँडिखेलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गत साल पनि आफूले सोनाम लोछारको अवसर पारेर घोषणा गरे अनुसार बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनाएको पनि स्मरण गराउनुभयो। सो अवसरमा प्रधानमन्त्री दाहालले सोनाम लोछारका लागि सरकारले यस वर्ष पनि सहयोग गर्ने आश्वासन दिनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाउनु भएको छ।
पोखरामा आज पत्रकारहरूसँग कुरा गर्दै उहाँले नयाँ सरकार बनेको 1 वर्षसम्म पनि कुनै काम हुन नसकेको बताउनुभयो। जोगी त धेरै आए तर सबैका कान चिरेकै रहेछन्, त्यसो हुनाले यो देशमा अर्को ठूलो आमूल परिवर्तन गर्न आवश्यक छ उहाँले भन्नुभयो। यो सरकारसँग मान्छेले आश गर्न छोडेका छन्। सरकारले जनतामा आशा जगाउन सकेन। गठबन्धन सरकार मौसमको उपज भएको उहाँको तर्क छ। यो गठबन्धन मौसमको उपज हो, खास मौसममा उत्पत्ति भएको हो। उहाँले भन्नुभयो यसबाट खास अपेक्षा गर्न सकिएन, अब कोर्स परिवर्तन गरेर जानुपर्छ। उहाँले कृषि उद्योग लगायत क्षेत्रमा प्रभावकारी काम हुनुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले पार्टीको विधान अधिवेशनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी पार्टी पदाधिकारीलाई दिएको छ। हिजो र आज 2 दिन पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा बसेको पार्टी स्थायी समिति बैठकले आगामी फागुन 1, 2 र 3 गते बोलाएको अधिवेशनमा प्रस्तुत गर्ने प्रस्तावलाई अन्तिम रूप दिने जिम्मेवारी पार्टी पदाधिकारी बैठकलाई दिएको हो। बैठकमा नेताहरूबीच पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति भएको पनि पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा नेताहरूले पार्टीलाई विधि र विधान अनुसार अघि बढाउन पनि पार्टी नेतृत्वको ध्यानकर्षण गराउनु भएको थियो। उनीहरूले पार्टीलाई चुस्त दुरुस्त राख्ने कुरामा पनि जोड दिनुपर्ने आवश्यकता उल्याएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। नेपालमा सामाजिक सञ्जाल टिकटक बन्द गरेको 3 महिना बढी भइसकेको छ। टिकटक बन्द गर्ने सरकारको निर्णयपछि टिकटक प्रतिनिधिले सरकारलाई खोल्न दबाव बढाएको पाइएको छ। 2080 कार्तिक 27 गते बसेको मन्त्री परिषद बैठकले सामाजिक सद्भाव बिगारेको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको थियो। बन्द भएपछि टिकटक प्रतिनिधिको एक टोली माघको दोस्रो साता काठमाडौँ आएर फर्केका थिए। सरकारको निर्णय पुनर्विचार गर्न आग्रह समेत गरेको थियो। टोलीले विभिन्न समूह व्यक्तिसँग छलफल गरेर फर्केको थियो। फेरि एक टोली नेपाल आएको बताइएको छ। सरकारले टिकटक प्रतिनिधिको आग्रहलाई नटेरेपछि फेरि आग्रहका लागि नेपाल आएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी दुर्गा प्रसाईको पछिल्लो गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको टिप्पणी गर्नुभएको छ। हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाएकाले व्यवसायी प्रसाईका पछिल्लो गतिविधिलाई आफूले सकारात्मक रूपमा लिएको उहाँको भनाइ थियो। आज जनकपुरका सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष थापाले आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राज संस्थाको परिकल्पना गरेको पनि स्पष्ट पार्नुभयो। हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाउनु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। बिल्कुल सेरोमोनियल संविधान र संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हौँ, थापाले भन्नुभयो। हामीले परिकल्पना गरेको प्रजातान्त्रिक व्यवस्थामा राजादेखि माओवादी सबै हटाउन सक्छ। हामीले केवल राज संस्था फर्काउने मात्र कुरा गरेका छैनौँ। उहाँले गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने खालको राजतन्त्र मुलुकमा हुनुपर्छ भन्ने मान्यतामा आफूहरू रहेको जिकिर समेत गर्नुभयो। गण्डकी प्रदेशका प्रमुख पृथ्वीनारायण गुरुङले विविधतापूर्ण संस्कृति नेपालको मौलिक पहिचान र अमूल्य सम्पदा भएको बताउनु भएको छ। सोनाम लोसारका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले यस्ता पर्व नेपाली समाजमा सद्भावना बढाउन आफ्नो धर्म, संस्कृति, रीतिरिवाज र परम्पराको संरक्षणमा महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। यस पर्वले सद्भाव र समृद्धि बढाउन सबैलाई प्रेरणा दिने उहाँले सन्देशमा उल्लेख गर्नुभएको छ। सोनाम लोसार पर्वले सबै नेपाली बीचको एकतालाई अझ सुदृढ गर्दै देशमा शान्ति, सद्भाव र सहिष्णुता कायम गरी आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समृद्ध नेपाल निर्माण गर्न सबैमा प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रमुखको जिम्मेवारी प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण हरि शर्मा पोखरेललाई दिएको छ। त्यहाँ कार्यरत प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दलाई प्रहरी प्रधान कार्यालयस्थित प्रदेश समन्वय विभागमा सरुवा गरेपछि विमानस्थल सुरक्षा प्रमुखको जिम्मेवारी पोखरेललाई दिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक भीम प्रसाद ढकालले जानकारी दिनुभयो। प्रवक्ता ढकालका अनुसार विमानस्थलमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक दीप शमशेर जबरालाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा शुक्रबार सरुवा गरिएको र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीबाट पोखरेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा सरुवा गरिएको जनाइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संघीयता अनुकूलका कानून निर्माणमा ढिलाइ नगर्न संघीय सरकारलाई दबाब दिनुभएको छ। मुख्यमन्त्री पाण्डेले संविधानमा व्यवस्था गरे अनुसार संघीय सरकारले पर्याप्त कानून नबनाइदिँदा आफूहरूले सरकार जस्तो भएर काम गर्न नसकेको गुनासो समेत गर्नुभयो।
आजबाट पोखरामा सुरु भएको नेपाल जग्गा तथा आवास विकास महासङ्घको दोस्रो वार्षिक महासभामा बोल्दै उहाँले संहिता अनुसार 3वटा तहको सरकार बने पनि संघीय सरकारले समयमै कानुन निर्माण नगरिदिँदा प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो भइरहेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारले अहिले पनि संघीयता सम्बन्धी कानुन निर्माण गरी अधिकार हस्तान्तरण गर्न संघीय सरकारसँग लडाईँ गरिरहनु परेको जिकिर गर्नुभयो। मुख्यमन्त्री पाण्डेले जग्गा प्राप्तिको अधिकार समेत आफूहरूले नपाएकोले सो सम्बन्धमा काम गर्न सक्ने अवस्था नरहेको समेत उल्लेख गर्नुभयो। पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना सम्बन्धमा पक्राउ परेका एक सञ्चालक समितिका सदस्यलाई पोखरा ल्याइएको छ। सुनसरीको इनरुवा नगरपालिका नम्बर 5 निवासी 30 वर्षका प्रमोद भट्टराई काठमाडौँ प्रहरीको सहयोगमा काठमाडौँको गोकर्णेश्वरबाट बिहीबार पक्राउ पर्नु भएको थियो। जिल्ला प्रहरी कार्यालय काशीका सूचना अधिकारी श्रवण कुमार पिकाका अनुसार भट्टराईलाई अदालतमा पेश गरिएको थियो। उहाँको बयान नसकिएपछि भोलि पुनः बयान लिने गरी हिरासतमा राखिएको उहाँले जानकारी दिनुभयो। पोखराको नालाको मुखमा प्रधान कार्यालय रहेको सूर्यदर्शन सहकारीका बचतकर्ताको 1,11,34,00,000 भन्दा बढी रकम हिनामिना भएको दावी गरिएको छ। यस प्रकरणमा जोडिएका सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लानी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक समितिका सदस्यद्वय शिवबहादुर गुरुङ, महेन्द्र भोटे, भविश्वर अर्याल पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ भने जीवी राईसहित 14 जना अझै फरार रहेको जनाइएको छ। तेस्रो शुक्लागण्डकी महोत्सवको दोस्रो दिन आज विभिन्न राष्ट्रिय कलाकारको प्रस्तुति रह्यो। कलाकार व्यवस्थापन उपसमिति संयोजक सुजित हिराचनका अनुसार वसन्त विश्वकर्मा, जानकी तारानी मगर र अनुराग थापाको प्रस्तुति रह्यो। साथै हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खेबाले दर्शकहरूलाई हँसाउनु भएको थियो। आज शनिबार पनि परेकाले दर्शकको उल्लेख्य सहभागिता भएको प्रचार प्रसार समिति संयोजक पुनः कायस्थले जानकारी दिनुभयो। शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घको आयोजनामा जारी महोत्सव शुक्लागण्डकी 5 बेलचोत्र स्थित भानुभक्त बहुमुखी क्याम्पसको खेल मैदानमा चलिएको छ। महोत्सव फागुन 8 गतेसम्म चल्नेछ। सम्पूर्ण वडा व्यवस्थापन समिति र महिला उद्यमी विकास समितिको सहआयोजना र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल पर्यटन बोर्डको प्रबन्धनमा महोत्सव भएको हो। महोत्सवमा 178 स्टल रहेका छन्। महोत्सव फागुन 8 गतेसम्म सञ्चालन हुनेछ। म्याग्दीको दरबाङ धारापानी सडक स्तरोन्नति भएपछि यात्रा अवधि छोटिएको छ। मालिका गाउँपालिकाको केन्द्र दरबाङदेखि वार्ड नम्बर 5 फेदी हुँदै धौलागिरी गाउँपालिकाको केन्द्र मुना जोड्ने सडकको धारापानीसम्मको खण्ड स्तरोन्नति सकिएपछि यात्रा अवधि छोटिएको हो। दरबाङदेखि धारापानी पुग्न यसअघि गाडीमा 45 मिनट लाग्ने गरेकोमा सडक स्तरोन्नति भएपछि यात्रा अवधि 15 मिनटमा छोटिएको धौलागिरी गाउँपालिका 7 धारापानीका ऋण प्रकाश थापाले जानकारी दिनुभयो। नयाँ मार्ग खोल्ने, ग्रेड सुधार विस्तार, नाली निर्माण, ग्रेड घुम्ती सुधार र ढलान भएपछि धौलागिरी गाउँपालिकालाई यातायात सञ्जालसँग जोड्ने मुख्य दरबाङ धारापानी ताकम मुगलिन नारायणघाट सडकको ताकम मुना सडकको दरबाङ धारापानी खण्डको यात्रा सहज बनेको हो। सडक सुधार भएपछि यातायातको भाडादार घटाउने स्थानीयले माग गरेका छन्। 2067 मा स्थानीय बासिन्दा र तत्कालीन गाविसको अनुदानमा 1,50,00,000 रुपियाँ खर्चेर यो सडकको मार्ग खोलिएको थियो। बेसी सहर चामे सडक 7 किलोमिटर कालोपत्र गरिएको छ। लमजुङ मनाङ जोड्ने एकमात्र सडक अन्तर्गत बेसी सहरदेखि खुदीसम्मको 7.8 किलोमिटर सडक कालोपत्र भएको जनाइएको छ। डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर किरण पोखरेलले 7.8 किलोमिटर सडक कालोपत्र भइसकेको जनाउँदै अब 700 मिटर बाँकी रहेको जानकारी दिनुभयो। उहाँका अनुसार उक्त सडकको हालसम्म 85% काम सम्पन्न भइसकेको छ। योजना कार्यालयका अनुसार उक्त सडक स्तर उन्नति तथा कालोपत्र गर्न हालसम्म 19 करोड खर्च भइसकेको छ। ट्र्याक खोलेको 29 वर्षपछि अमेरिकन प्रविधिको अस्फाल्ट कालोपत्र राख्ने काम भइरहेको इन्जिनियर पोखरेलले बताउनुभयो। उहाँका अनुसार सडकको पर्खाल उठाउने, कल्भर्ट बनाउने, चौडा तथा कटिङ गर्ने, नाली बनाउने लगायत काम सम्पन्न भएको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। नमस्कार है काका, आरामै हुनुहुन्छ? नमस्कार स्वास्थ्य स्वयंसेविका नानी। खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन। छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्। दसैँ दशाले घेरेको छ नानी। दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवा रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ। न्यू भिजन इन्टरप्राइजेज दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भिमाद, मुक्तिनाथ विकास बैंकको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 98560 60931, 98166 58260। सुन्नुस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौं अनि सोफालाई चाहिँ यहाँ राखौं। आहा, कति राम्रो देखिएको कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाइ भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुस् न। न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 98 560 20 630। विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497 552 498 र 552 499। यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौं। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौं सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौडा हेल्थ पोस्ट चोक। प्रोप्राइटर विनोद पोखरेल। मोबाइल नम्बर 98 560 12 474। सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि। एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पूरा हुन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बीपी चोक दुलेगौडा, तनहु सेवा हस्पिटलको ठीक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 98 560 34 881 र 98 460 47 580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित 3 खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौँ। पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन सुवेदी। तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी। प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डीवी लामिछाने। चौथो शनिबार वरिष्ठ हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञ
डाक्टर ईश्वर कँडेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला। साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ। सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनी टार, 3 खोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658। हाम्रो मोबाइल पसल धुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा। स्यामसङ, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेङ्को ब्रान्डका मोबाइल भ्याटबिलको साथ फुल वारेन्टी। प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठीक पारिपट्टि। सम्पर्क 98 560 56 996। यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पार्टपुर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोवर्क्स, यामाहा सोरुम, दुलेगौडा। सुन्दर अटोवर्क्स, दुलेगौडा, भीमसेन्टो। फोन नम्बर 065 414 221। यस यामाहा झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स। अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। आधिकारिक विक्रेता रिमाल हार्डवेयर, दुलेगौडा। सम्पर्क 065 414 245, 065 414 345। शुक्ला गण्डकी FM 97.6। बाँकी समाचार। गण्डकी प्रदेश सभा सदस्य बिन्दु कुमार थापाले प्रदेश सरकारबाट प्राप्त गरेको सबै तलब भत्ता सामाजिक कार्यमा खर्च गर्नुभएको छ। गण्डकी प्रदेश सरकारको पूर्व कानुन संचार तथा प्रदेश सभा मामिला मन्त्री थापाले 2079 पुस 25 गतेदेखि हालसम्म प्राप्त गरेको तलब भत्तामा थप गरी विकास निर्माण र सामाजिक कार्यमा खर्च गरेको जनाएको छ। उहाँले विभिन्न शीर्षकमा 11,12,605 रुपियाँ सहयोग गरेको आज पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। नेपाल प्रेस युनियन कास्कीको समन्वयमा गरेको पत्रकार सम्मेलनमा उहाँले प्रदेशको दोस्रो कार्यकाल सुरु भएपछि अहिलेसम्म बैठक भत्ता, मासिक पारिश्रमिक र अन्य सुविधासहित बैंक खातामा 8,96,160 रुपियाँ जम्मा भएको जानकारी दिनुभयो। त्यसमा 2,16,445 रुपियाँ थप गरी खर्च गरिएको नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश सभा संसदीय दलको उपनेता समेत रहनुभएका थापाले जानकारी दिनुभयो। स्याङ्जाको पुतल बजार 1 मा रहेको सामुदायिक रेडियो स्याङ्जा र तनहुँको दुलेगौडामा रहेको शुक्ला गण्डकी एफएम बीच अनुभव आदान प्रदान गरिएको छ। आज दुलेगौडा स्थित शुक्ला गण्डकी एफएमको सभा हलमा 2 रेडियो बीचको अनुभव आदान प्रदानका साथै आगामी दिनमा गर्न सकिने सहकार्यको विषयमा छलफल भएको तनहुँ मिडिया नेटवर्क प्रालीका अध्यक्ष श्री शिशुर भै ऋतुले जानकारी दिनुभयो। रेडियो स्याङ्जाका सञ्चालक समिति अध्यक्ष ध्रुवबन्धु पौडेलको नेतृत्वको टोली विभिन्न रेडियोको भ्रमणको सिलसिलामा यहाँ आएको हो। रेडियो स्याङ्जाका अध्यक्ष पौडेलले छिमेकी जिल्लाका रेडियोसँग सहकार्य गरी अगाडि बढ्न सकी श्रोता लक्षित सामग्री उत्पादनमा समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा यस क्षेत्रका रेडियो कार्यक्रम र समाचार र विज्ञापनको बारेमा शुक्ला गण्डकी एफएमको स्टेसन म्यानेजर राजन उपाध्यायले जानकारी गराउनु भएको थियो। तनहुँको रिसिङ गाउँपालिका 5 साबिक रामजाकोट गाविस थातथलो भई हाल चितवन र नवलपुर क्षेत्रमा बसोबास गर्ने महानुभावको भेलाले तदर्थ समिति गठन गरेको छ। तदर्थ समिति संयोजकमा जीत बहादुर राणावाट रहनु भएको छ। सदस्यहरूमा काशीनाथ पोखरेल, चिरञ्जीवी ढकाल, शमशेर घरती र बाबुराम परियार हुनुहुन्छ। नारायणगढमा आज भएको जमघट एवं भेलाबाट 5 सदस्यीय तदर्थ समिति गठन गरिएको हो। उक्त भेलाले साबिक रामजाकोटेहरूको आत्मीयता र भातृत्व साटासाट गर्न निरन्तर सक्रिय रहने निर्णय पनि गरेको छ। साथै हिजो, आज र भोलि आत्मीयताको एउटै झोलीलाई आत्मसात गरी अघि बढ्ने निर्णय भएको संयोजक राणावाटले जानकारी दिनुभयो।
शुक्ला साहित्य सङ्गम तनहुँको 194औं काव्य श्रृङ्खला एवं प्रतिभा पहिचान कार्यक्रम दुलेगडामा सम्पन्न भएको छ। शुक्ला गण्डकी नगरपालिका नम्बर 4 को सहयोगमा भएको कार्यक्रम बोल्दै वडा अध्यक्ष राजकुमार वाग्लेले यस्ता साहित्यिक गतिविधिले प्रतिभा प्रस्फुटनमा महत्त्वपूर्ण सहयोग पुगेको बताउँदै आगामी दिनमा वडा सँगसँगै रहेको उल्लेख गर्नुभयो। उहाँले साहित्यिक रचना मार्फत विकृति विसङ्गति कडा प्रहार हुने बताउँदै खबरदारीमा समेत सहयोग पुग्ने बताउनुभयो। सङ्गमका अध्यक्ष टुकादेवी आचार्यको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन जुनु खड्गाले गर्नुभएको थियो। कार्यक्रममा विभिन्न रचनाहरू वाचन गरिएको थियो। तनहुँको दुलेगडामा मुख्य कार्यालय रहेको इन्टरनेट सेवा प्रदायक डिजी लिङ्क नेटवर्कले आफ्नो सेवा पाल्पाको रामपुर नगरपालिका नम्बर 1 ठुलीबेसीमा विस्तार गरेको छ। बुधबारदेखि उक्त स्थानमा ग्राहकहरूलाई इन्टरनेट जडान गर्न सुरु गरेको जनाइएको छ। कम्पनीले शुक्ला गण्डकी र भीमराज नगरपालिका, घिरिङ र म्याग्दी गाउँपालिका, पोखरा महानगरपालिकाको केही क्षेत्रमा सेवा प्रदान गर्दै आएकोमा सेवा विस्तार गर्दै ठुलीबेसीमा पनि आफ्नो सेवा प्रदान गर्न थालेको हो। शुक्ला गण्डकीमा मुख्य कार्यालय रहेको कम्पनीले भीमराजमा समेत सम्पर्क कार्यालय स्थापना गरी सेवा दिँदै आएको छ। चालु आर्थिक वर्षभित्र घिरिङको पुट्टारमा कार्यालय स्थापना गर्ने तयारी भइरहेको छ। कम्पनीले यसै वर्षभित्र केही थप स्थानमा पनि सेवा विस्तार गर्ने गरी काम अगाडि बढाएको सञ्चालक निर्देशक मदन केसीले बताउनुभयो। कम्पनीले 100 MBPS को इन्टरनेट सम्पूर्ण करसहित 1000 रुपियाँ र 150 MBPS को इन्टरनेट सम्पूर्ण करसहित 1200 रुपियाँमा र 200 MBPS को इन्टरनेट सम्पूर्ण करसहित 1350 रुपियाँमा उपलब्ध गराउँदै आएको छ। पोखराको पालिकी चोक स्थित प्रतिभा माविमा आज एक दिने फुड फेस्टिभल आयोजना गरिएको छ। पाठ्यपुस्तकको पढेको कुरालाई व्यावहारिक रूपमा अभ्यास गराउने उद्देश्यसहित फेस्टिभल आयोजना गरिएको हो। विद्यालयमा होटल व्यवस्थापनमा अध्ययनरत कक्षा 11 र 12 का विद्यार्थीले फेस्टिभलको आयोजना गरे। फेस्टिभलको पोखरा 3 का अध्यक्ष प्रकाशमान उदासले उद्घाटन गर्नुभएको थियो। विद्यालयका प्राचार्य किरण सापकोटाले पढेको कुरालाई व्यवहारमा ल्याउनका लागि विद्यार्थीले फेस्टिभल आयोजना गरेको बताउनुभयो। फुड फेस्टिभलको यो दोस्रो संस्करण हो। विद्यालयमा पोहोरदेखि फुड फेस्टिभल गर्न थालिएको हो। अन्तर्राष्ट्रिय समाचार। अमेरिका, बेलायत लगायतका देशले पाकिस्तानको आम चुनावमा सेनाले हस्तक्षेप गरेको भन्दै चिन्ता जनाएका छन्। बेलायती विदेश मन्त्री डेभिड क्यामरुनले आफ्नो देशले पाकिस्तानी अधिकारीहरूलाई मौलिक मानवाधिकार कायम गर्न अपिल गरेको बताउनु भएको छ। एक विज्ञप्तिमा क्यामरुनले सबै दलहरूलाई औपचारिक रूपमा चुनाव लड्न नपाएकोमा दुःख व्यक्त गर्नुभएको छ। यसैबीच अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले पाकिस्तानको चुनावमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेलामा प्रतिबन्ध लगाएकोमा आलोचना गर्नुभएको छ। निर्वाचन प्रक्रियाका क्रममा सञ्चारकर्मीमाथि भएको आक्रमण र इन्टरनेट र दूरसञ्चार सेवामा प्रतिबन्ध लगाएको भन्दै अमेरिकाले निष्पक्ष चुनावमा प्रश्न उठाएको छ। अब खेल समाचार। क्यानाडा संघको दोस्रो एकदिवसीय क्रिकेट पनि नेपालले जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा क्यानाडाले दिएको 286 रनको लक्ष्य नेपालले 45 ओभर 1 बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। नेपालको जितमा कीर्तिमानसहित 3 जना खेलाडीले अर्धशतक प्रहार गरेका छन्। आज खेलमा अनिल शाहले एकदिवसीय क्रिकेटमा नेपालको लागि सबभन्दा छिटो अर्धशतक बनाउनु भयो। अनिलले 19 बलमै 50 रन बनाउनु भयो। उहाँले 7 चौका र 3 छक्का प्रहार गर्नुभयो। 20औं बल खेल्दा भने आउट हुनुभयो। यसअघि आसिफ शेखले गएको वर्ष पपुवा न्युगिनीसँगको खेलमा 21 बलमा अर्धशतक बनाउँदै रेकर्ड बनाउनु भएको थियो। त्यो रेकर्ड आज अनिलले तोड्नु भएको हो। यस्तै कप्तान रोहित पौडेलले 87 र देव खनालले 76 रन बनाउनु भयो। यस्तै भीम सार्कीले 23, पवन सराफले 14 र आसिफ शेखले 10 रन बनाएको जनाइएको छ। सोमपाल कामी र कुशल मल्ल समान 9 रनमा नट आउट रहनुभयो। आजको जितसँगै 3 खेलको श्रृङ्खला नेपालले 1 खेल अघि नै जितेको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले 50 ओभरमा 9 विकेट गुमाएर 285 रन बनाएको थियो। नेपालले वुमेन्स प्रिमियर कप क्रिकेटमा विजयी सुरुवात गर्यो। मलेसियामा भइरहेको प्रतियोगितामा नेपालले आज हङकङलाई 8 विकेटले पराजित गरेको हो। 94 रनको लक्ष्य नेपालले 14.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। कविता कुँवर 12 बल खेली 4 रन मात्र बनाई आउट भए पनि सीता राणा मगर र कप्तान इन्दु वर्माले दोस्रो विकेट 76 रनको साझेदारी गरेपछि नेपालले आरामदायी विजय हात पारेको हो। शुक्ला गण्डकी युवा क्लबले निर्माण गरेको कभर हलको उद्घाटन गरिएको छ। वार्ड नम्बर 4 पुलचोकमा निर्माण गरिएको सो हलको नगर उपप्रमुख खुमबहादुर विकराजुले उद्घाटन गर्नुभयो। कुल 51 लाख रुपियाँमा भवन निर्माण गरिएको क्लब अध्यक्ष युवराज भट्टराईले जानकारी दिनुभयो। यसमध्ये 31 लाख नगरपालिकाबाट विभिन्न आर्थिक वर्षमा सहयोग भएको उहाँले जानकारी दिनुभयो। कभर हल निर्माणका लागि सहयोग आह्वान गरिएकोमा करिब 21 लाख
रुपियाँ सङ्कलन भएकोमा बाँकी क्लबबाट खर्च गरी निर्माण सम्पन्न गरिएको हो। सो अवसरमा बोल्दै नगर उपप्रमुख हुमबहादुर विकले घरबाट बालबालिकालाई सभ्यता सिकाउनु पर्नेमा जोड दिँदै 10/2 सक्ने बित्तिकै स्वदेश छोड्ने विषयको कारण र समाधानका विषयमा बहस चलाउनु जरुरी रहेको बताउनुभयो। वार्ड नम्बर 4 का अध्यक्ष राजकुमार वाग्लेले वडामा खाली जग्गा भएको क्षेत्र पुलचोक पनि सेती नदीको जोखिममा परेको बताउँदै सङ्घीय सरकारको यस विषयमा ध्यानाकर्षण भएको जानकारी दिनुभयो। निवर्तमान वडा अध्यक्ष शिवकुमार श्रेष्ठले वडामा खेल मैदान निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा आदर्श समाजका अध्यक्ष पदम बहादुर बानिया, समाजसेवी प्रकाश थापा, क्लबका सचिव मुनबहादुर थापा लगायतले बोल्नु भएको थियो। सो अवसरमा वडाले 1,10,000 रुपियाँ बराबरका विभिन्न खेल सामग्री क्लबलाई उपलब्ध गराएको थियो। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मन्त्रीमण्डल पुनर्गठन हुने प्रधानमन्त्री दाहालको भनाई। रुसी सेनामा रहेका 140 नेपालीद्वारा उद्धारका लागि आवेदन, 5 जना युक्रेनी सेनाको कब्जामा। विधान अधिवेशनको प्रस्ताव तयार पार्ने जिम्मेवारी पदाधिकारी दिने माओवादी केन्द्रको निर्णय। सरकारले प्रभावकारी काम गर्न नसकेको नेकपा यसका सम्मानित नेता खनालको टिप्पणी। सङ्घीय कानुन निर्माणका लागि सङ्घ सरकारसँग लड्नु परेको गण्डकीका मुख्यमन्त्री पाण्डेको गुनासो। तेस्रो शुक्ला गण्डकी महोत्सव जारी। पाकिस्तानमा 265 सिटका लागि भएको आम चुनावमा 243 सिटको नतिजा सार्वजनिक र क्यानाडासँगको दोस्रो एकदिवसीय क्रिकेट पनि नेपालले जित्यो। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी FM 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.suklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्। यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउने छौं समाचार र प्रसारण गर्ने छौं। शुक्ला गण्डकी समाचारमा जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी FM 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल news@gandaki@gmail.com। शुक्ला गण्डकी FM 97.6। सफल बाबु, के दिउँ हजुरलाई? मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी। यो ग्यास र दाउराको भर परेर भएन। ल, राम्रो कुरा गर्नुभयो बाबु। मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु। मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो किन्छु भन्छु। ग्यास सकिएपछि मात्रै होसाउँछ। ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर। कुन दिउँ? ल, मलाई इन्डक्सन दिनुहोस्। तपाईँकी बुहारीले त्यही ल्याउनु भनेकी छिन्। होइन, ग्यास नचाहिने, दाउरा नि नपर्ने भनेपछि यो के चिज हो? मलाई पनि जान्न मन लाग्यो। हेर्नुहोस् डाँडा गरे दाई, विद्युतीय चुलो खाना पकाउन प्रयोग हुने चुलाहरूमध्ये सबैभन्दा आधुनिक, सरल र सुरक्षित प्रविधि हो। बिजुलीबाट चल्ने भएको हुँदा दाउरा र ग्यासको झन्झट त भएन, खर्च पनि ग्यासको जति हुँदैन। ल हो र? त्यति मात्रै हो र, दाउरा र ग्यास जोहो गर्ने समय पनि बच्यो। धुवा नआउने हुँदा घर सफा हुने भयो। धुवाबाट प्रदूषण र रोगबाट बचियो। अनि आफ्नै देशको बिजुलीबाट चल्ने हुँदा विदेशमा पैसो गएन अनि बनफडानी पनि भएन। लु, गजब रहेछ। प्रयोग गर्न गाह्रो होला? फिट गर्न के गर्नुपर्ने हो? डाँडा घरे काका पनि मोबाइल चार्ज गरे जस्तो यो प्लगमा जोड्ने, यो चुलो टेबलमा राख्ने अनि अन गर्ने, पकाउने सजिलो छ। यति धेरै फाइदा रहेछन्, प्रयोग गर्न नि सजिलो रहेछ। खै एउटा मलाई पनि दिनुहोस् त। स्वस्थ जीवन र वातावरण संरक्षणका लागि दाउरा र ग्यासको खपत घटाउन्, विद्युतीय चुलोको प्रयोग बढाउन्। नागरिक सचेतनाको निम्ति अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आह्वान।
पोखराको अमर सिंह चोकमा विशेषज्ञ चिकित्सक सेवा सहित अमर पोलिक्लिनिक प्राली